बंगलादेश सरकारले यस वर्षको मनसुन सिजनमा 8 करोड़ भन्दा बढी बिरुवा रोप्ने लक्ष्यका साथ मेगा वार्षिक राष्ट्रव्यापी वृक्षरोपण अभियान शुरू गरेको छ। प्रधानमन्त्री शेख हसिनाले बंगबन्धु अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको प्राङ्गणबाट अभियानको शुभारम्भ गरेकी हुन्। बिरुवा रोप्न र हुर्काउन सबैलाई आग्रह गर्दै उनले जलवायु परिवर्तनको प्रतिकूल असरबाट बंगलादेशलाई जोगाउनु पर्ने र त्यसका लागि आफ्नो सरकार कटिबद्ध रहेको बताइन्। करिब 250 नदीनालाले बगाएको र जलवायु परिवर्तनको प्रभावबाट अत्यधिक जोखिममा रहेको देशको वातावरण जोगाउन मानिसहरूलाई उत्प्रेरित गर्न सन् 1994 पहिलो पटक शुरू भएको महिना लामो वार्षिक अभियानलाई महत्वपूर्ण कार्यक्रमका रूपमा लिइन्छ। युरोपेली संसद इपीका अध्यक्ष माल्टिज नागरिक रोबर्टा मेत्सोलाले पूर्वी माल्टाको स्लिमामा रहेको एक मतदान केन्द्रमा युरोपेली संसद र माल्टाको स्थानीय काउन्सिलको चुनावको लागि मतदान गरेकी छन्। युरोपेली संसदमा देशको प्रतिनिधित्व गर्ने र आगामी 5 वर्षका लागि स्थानीय काउन्सिलको नेतृत्व गर्ने राजनीतिज्ञहरू छनौट गर्न माल्टा शनिबार अन्य धेरै युरोपेली देशहरूमा सामेल भएको थियो। सबैभन्दा सानो सदस्य राष्ट्र भएकोले माल्टासँग इपीमा 6 सिट मात्र छ। इपी चुनाव युरोपेली युनियन ईयूको लागि एक निर्णायक क्षणको रूपमा सेट गरिएको छ। यसले बढ्दो भूराजनीतिक तनाव र आन्तरिक आर्थिक संघर्षको बीचमा ब्लकको भावी नीतिहरूलाई आकार दिनेछ। ब्रेक्जिट ईपी पछिको पहिलो चुनावमा 27 सदस्य राष्ट्रका मतदाताहरूले ईयूको एकमात्र प्रत्यक्ष निर्वाचित निकाय 10 ईपीको लागि 720 सदस्यहरू चयन गर्नेछन्। शनिबार मध्य गाजाको नुसेरात शरणार्थी शिविरमा घातक आक्रमण हुँदा 210 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। ट्याङ्क र हवाई आक्रमणहरूले शिविरलाई ध्वस्त पारेको बताइएको छ। आक्रमणमा परि 400 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइनी मेडिकल रेकर्डका अनुसार भयानक आक्रमणमा मारिएका अधिकांश पीडितहरू थिए। मध्य गाजाको देइर अल बालाह स्थित अल अक्सा अस्पतालका निर्देशक खलिल अल डाक्रानले नुसेरात शिविर र देइर अल सहरमा इजरायली बमबारीका कारण ठूलो संख्यामा घाइते प्यालेस्टाइनीहरूलाई अस्पताल पठाइएको थियो, जसमध्ये केहीको मृत्यु भएको पुष्टि भएको छ। मुख्य आपतकालीन जेनेरेटर चलाउनका लागि ओछ्यान औषधि, चिकित्सा उपभोग्य सामग्री र इन्धनको चरम अभावको बीचमा घाइते प्यालेस्टाइनीहरूलाई अझै अस्पतालमा पठाइँदै थियो। टर्कीको इस्तानबुलमा सम्पन्न विकासशील 8D8 देशका विदेश मन्त्रीहरूको बैठकले गाजापट्टीमा तत्काल र बिना शर्त युद्धविरामको लागि आह्वान गरेको छ। गाजामा तत्काल स्थायी र बिना शर्त युद्धविरामको माग गरेको हो। संयुक्त राष्ट्र संघ युएनमा प्यालेस्टाइनको पूर्ण सदस्यताको खोजी र आत्मनिर्णयको लागि संघर्षको लागि D8 सदस्य राष्ट्रहरूले अटल समर्थन प्रदान गर्ने घोषणा पत्रमा उल्लेख छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा टर्कीका विदेश मन्त्री हाकान फिदानले गाजामा इजरायली अत्याचारको विरूद्धमा D8 देश चुपचाप नबस्ने बताए। फिदानले इजरायली कब्जा समाप्त गर्न र 2 राज्य समाधान प्राप्त गर्न सबै शक्तिसँग काम गर्न तयार रहेको बताए। प्यालेस्टाइनको संयुक्त राष्ट्रको सदस्यता स्वीकार गर्न वकालत गर्दै मन्त्रीले संयुक्त रूपमा प्यालेस्टाइनको पूर्ण सदस्यतामा अमेरिकी भिटोले बाधा पुगेको बताए। 2023 पर्यटन आगमनको सफल वर्षका रूपमा मनाउँदै टर्कीले 2028 विश्वको शीर्ष 3 यात्रा गन्तव्यहरूमध्ये एक स्थानको लक्ष्य राखेको छ। संस्कृति र पर्यटन मन्त्री मेहमेट नुरी एयरसोएले टर्कीले आगामी 4 वर्षभित्र वार्षिक 80 मिलियन विदेशी पर्यटकहरू आकर्षित गर्ने लक्ष्य राखेको बताए। विश्वव्यापी रूपमा शीर्ष 3 विदेशी पर्यटक गन्तव्यहरूमध्ये एक बन्ने आकांक्षा रहेको उनको भनाइ छ। हाल टर्की 4थ स्थानमा छ। टर्कीको महत्वाकांक्षी पर्यटन योजनाहरू यसको अर्थतन्त्रका लागि महत्वपूर्ण छन्, जुन पर्यटन राजस्वमा धेरै निर्भर छ। राष्ट्रले प्रत्येक वर्ष लाखौं विदेशी आगन्तुकहरूलाई स्वागत गर्दछ। 2024 सन् 2023 भन्दा राम्रो हुने अपेक्षा राखेको छ। 2023 टर्कीको पर्यटन क्षेत्रले 49.2 मिलियन विदेशीलाई स्वागत गरेको थियो। 2022 44.6 मिलियन थियो, जसले 54 बिलियन अमेरिकी डलर भन्दा बढी कमाएको थियो। यो वर्ष 60 अर्ब डलर राजस्व सहित आवत जावत 6 करोड पुग्ने सरकारको अनुमान छ। 2028 अङ्काराले 80 मिलियन विदेशी पर्यटक र 100 बिलियन डलरको लक्ष्य राखेको छ।